चालू खर्चको तुलनामा पुँजीगत खर्च कम भएको भन्दै सरकारले पुँजीगत खर्च बढाउन सम्बन्धित मन्त्रालय मार्फत आयोजना तथा कार्यालयहरूलाई निर्देशन दिएको छ। सरकारले चालू आर्थिक वर्षमा पुँजीगत तर्फ 31.99 अर्ब अर्थात् 9.55% मात्रै खर्च भएको छ। सरकारले चालू आर्थिक वर्षको 6 महिनामा 3.40 अर्ब 19 करोड बजेट खर्च गरेको हो। यो कुल बजेटको 27% मात्रै हो। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको मङ्सिर महिनासम्मको खर्च प्रवृत्ति सुधार उन्मुख रहेको छ। कुल विनियोजित बजेट 12.78 अर्ब 99 करोड 48,55,000 26.6% खर्च भएको अर्थ मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार चालू खर्च 2.92 अर्ब 78 करोड अर्थात् 36.44% खर्च भएको छ भने पुँजीगत तर्फ 31.99 अर्ब खर्च भएको छ। यस्तै मन्त्रालयले वित्तीय व्यवस्थापन तर्फ 15.41 अर्ब अर्थात् 10.99% खर्च भएको जनाएको हो। चालू आर्थिक वर्षको मङ्सिर महिनासम्ममा 2.51 अर्ब 12 करोड 74,97,000 राजस्व संकलनको लक्ष्य राखिएकोमा 95.56% असुली हुन सकेको मन्त्रालयले जनाएको हो।